नमस्कार, स्टार न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। पूर्व उपराष्ट्रपति नन्दबहादुरका छोरा दिपेश पुन सुन तस्करी प्रकरणमा पक्राउ। आयोगको प्रतिवेदन अक्षरमश कार्यान्वयन गर्ने सरकारको निर्णय। गृहमन्त्री लामिछानेको राजीनामा माग्दै काङ्ग्रेसले गर्यो संसद अवरोध। सत्ताबाट बाहिरिनुको पीडा प्रकट भएको सत्तापक्षको विश्लेषण। सरकार र लघुवित्त पीडितबीच छ बुँदे सहमति। सेवामुखी बनाउन कानुनी व्यवस्थाका लागि राष्ट्र ब्याङ्कलाई सिफारिस गर्ने लगायतका निर्णय। औसतमा दैनिक 2000 नेपाली नागरिक रोजगारीका लागि विदेशी। फागुनमा मात्रै 65,500 देश छाडे। र फिफा महिला वरियतामा नेपाल 5 स्थानमा माथि उक्लियो। अब 100 स्थानमा दक्षिण एसियामा नेपाल भने दोस्रो स्थानमा। अब समाचार विस्तारमा। सरकारले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले आयोगको प्रतिवेदन अक्षरमश कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। साथै प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको नेतृत्व परिवर्तन पनि गरेको सरकारले जनाएको छ। सिआइबी प्रमुख किरण बज्राचार्यलाई प्रहरी प्रधान कार्यालयको कार्य विभागमा सरुवा गर्दै उहाँको ठाउँमा श्यामलाल गेवालीलाई पठाइएको हो। एक रिपोर्ट। सरकारले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश दिल्ली प्रसाद आचार्य नेतृत्वको आयोगको प्रतिवेदन अध्ययन गरेर तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आयोगको प्रतिवेदन आवश्यक अध्ययनपछि कार्यान्वयनमा लैजाने निर्णय भएको बताइन्। सरकारले यो प्रकरणमा कोही पनि दोषी छुट्न नहुने निर्णय भएको भन्दै उनले प्रधानमन्त्रीले प्रश्नसँग गृहमन्त्रीलाई आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजान निर्देशन दिएको प्रश्न पारिन्। पहिलो कुरा त यो प्रतिवेदन अध्ययन गर्नु पर्यो। हिजो मात्रै हाम्रो जाँचबुझ समिति जाँचबुझ आयोगले गृहमन्त्रीलाई बुझायो, आज गृहमन्त्रीले प्रधानमन्त्रीलाई बुझाउनु हो र यसको गम्भीरतालाई ख्याल गरेर आजको आजै केही घन्टा प्राप्त भएको छ प्रधानमन्त्रीले त्यो प्रतिवेदन बुझ्नुभएको र आजै यो क्याबिनेट बैठक बसेर यो निर्णय गरिएको छ र यसमा प्रधानमन्त्री लगायत सिंह सरकारको एउटा स्पष्ट धारणा के हो भने दोषी कोही पनि छुट्नुहुन्न, निर्दोष कोही पनि पर्नुहुन्न भन्ने सुरुदेखिकै सरकारको स्ट्यान्ड छ। त्यो स्ट्यान्डमा को व्यक्ति कसो व्यक्ति भन्ने कुरा रहेन। अब यसमा दोषी ठहर भइसकेपछि प्रमाणले पुगेपछि जोसुकै पनि कारवाहीको दायरामा आउने कुरा त स्वाभाविक भयो। त्यसै गरी प्रवक्ता शर्माले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि राजनीतिक पूर्वाग्रह साधेको जिकिर गरेकी छन्। गृहमन्त्री लामिछानेको काम हेरेर मूल्याङ्कन गर्न उनले प्रतिपक्षलाई सुझाव दिएकी हुन्। अहिले जुन ढङ्गले राजीनामा माग गरिएको छ यो राजनीतिक प्रतिशोध बाहेक अरू केही नभएको भन्दै उनले यद्यपि मन्त्री परिषद बैठकमै भने यस विषयमा कुनै छलफल नभएको दावी समेत गरे। सरकार संसदलाई प्रभावकारी बनाउन प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रतिपक्षी दलले पनि आलोचना र समर्थन कामको आधारमा गर्नुपर्नेमा जोड दिए। ठिक हो, संसदलाई मर्यादित बनाउने सरकारको भूमिका पनि हुन्छ, तर के मात्रै हो भने अब यो भर्खर काम गर्न सुरुवात गर्नुभएको छ होइन। सरकारले भर्खर भनौँ नयाँ पुनर्गठित मन्त्रीज्यूहरूले त भर्खर नै सुरुवात गर्नुभएको छ र यो बेलामा आएर एउटा राजनीतिक पूर्वाग्रहको आधारमा काम हेर्नु पर्यो कि काममा गल्ती भयो, काममा कमजोरी भयो, कोही आशंकाको दायरामा तानियो भने स्वाभाविक ढङ्गले सरकार छोडेर जाने स्थिति बन्छ अथवा राजीनामा दिएर जाने स्थिति बन्छ। तर अहिले जुन ढङ्गले राजीनामा माग भइरहेको छ एउटा यो राजनीतिक प्रतिशोधको कुरा जस्तो हामीलाई लागिरहेको छ। अब यो क्याबिनेटमै एउटा छलफलको एजेन्डा यो बनेन, तर अब संसदलाई गरिमामय तरिकाले चलाउनु सरकार प्रतिबद्ध छ, थुप्रै कानुनहरू पास गर्नुपर्ने छ, यो त विधेयक अधिवेशन पनि हो। त्यस कारण बरु सरकारको तर्फबाट भन्ने कुरा त के हो भने हाम्रो प्रतिपक्षमा जो साथीहरूले बस्नु भएको छ उहाँहरू सबैले पनि गम्भीरतापूर्वक सुन्न पर्यो र आलोचना र समर्थन भन्ने कुरा कामका आधारमा गर्नु पर्यो। यसैबीच सरकारले नेपाल प्रहरीका एआइजी श्याम गेवाली र किरण बज्राचार्यको जिम्मेवारी साटफेर गरेको छ। मन्त्री परिषद बैठकले गेवालीलाई सिआइबीको प्रमुख र बज्राचार्यलाई कार्य विभाग
प्रमुखमा सुरुवात गरेको हो। यता प्रहरीले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई पक्राउ गरेको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका महासचिव समेत रहेका पुनलाई प्रहरी प्रधान कार्यालयको विशेष टोलीले पक्राउ गरेको हो। गत साउन 2 गते बरामद भएको 61 किलो सुन तस्करी प्रकरणमा पूर्व न्यायाधीश दिल्ली आचार्य नेतृत्वमा गठित जाँचबुझ आयोगको सिफारिसका आधारमा पुनलाई पक्राउ गरिएको हो। 7 स्टार फोकेका लागि राजनीति ब्युरो। सुन तस्करीमा संलग्न रहेको भन्दै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका सल्लाहकार जीवन गुरुङ विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले गुरुङ विरुद्ध 1.40 करोड बिगो र 5 वर्ष कैद सजायको माग गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मणिराम पौडेलका अनुसार बिहिबार सरकारी वकिल कार्यालयले गुरुङ विरुद्ध मुद्दा दर्ता गर्ने अनुमति दिएसँगै शुक्रबार मुद्दा दर्ता गरेको हो। गुरुङबारे भन्सार कार्यालयले अनुसन्धान गरेको थियो। गोर्खा बारपा घर भएका 45 वर्षीय चन्द्र घलेले दुबईबाट ल्याएको 14 किलो सुनमा गुरुङको संलग्नता देखिएपछि केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई पक्राउ गरेको थियो। गुरुङ दिल्ली बजारमा सञ्चालित प्लाटिनम कलेजका प्रमुख कार्यकारी अधिकृत समेत हुन्। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वार्थ बाझिने गरी गृह मन्त्रालयको जिम्मेवारी पाएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस आक्रामक बनेको छ। सहकारी ठगीमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै काङ्ग्रेसले प्रतिनिधि सभाको बैठक समेत अवरुद्ध गरेको हो। एक रिपोर्ट। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधान तथा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि कंग्रेस आक्रमक बनेको छ। कंग्रेसले गृहमन्त्री लामिछाने सहकारी पीडक भएको भन्दै गृहमन्त्रीमाथिको प्रश्नका बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाब माग गर्दै आएको छ। सहकारी ठगीमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै कंग्रेसले प्रतिनिधि सभाको बैठक समेत अवरुद्ध गरेको छ। शुक्रबार संसद बैठक चलिरहँदा कंग्रेसका सांसद राजेन्द्र कुमार केसीले बोल्दै विवादित व्यक्तिबारे प्रधानमन्त्री दाहालको जवाब माग गरेका थिए। उनले कैयौं सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री लामिछाने बारे प्रष्ट जवाफ नआएसम्म संसद चल्न नसक्ने घोषणा गरे। गृहमन्त्री रवि लामिछानेजी सहकारी पीडक हुनुहुन्छ। पीडितहरू हजारौँ संख्यामा चाहिँ सडकमा रहिरहनु भएको छ। यस्तो अवस्थामा जबसम्म प्रधानमन्त्रीले हाउसमा गएर चाहिँ आम नेपाली जनतालाई आश्वस्त पार्न सक्नुहुन्न, तबसम्म हाउस चल्न सक्दैन भन्ने नेपाली कङ्ग्रेसको सहर छ। कङ्ग्रेस सांसदहरू उठेर संसदमा अवरोध गरिरहँदा सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीबाट जवाफ आउने बताउँदै बैठक अघि बढाउन आग्रह गरेका थिए। तर कङ्ग्रेसका सांसदहरू उभिएर संसदमा अवरोध जारी राखेपछि बैठक नै अवरुद्ध बन्न पुग्यो। पूर्व बजेटमाथि छलफल गर्दाखेरि हाम्रो बजेटका नीति र सिद्धान्तलाई प्राथमिकतालाई पास गर्नुपर्ने समयको एउटा सीमाभित्र राखेर पनि हामीले योभन्दा अगाडि पनि समझदारी साथ हाम्रो सभा सञ्चालन गरेको कुराप्रति मान्यहरूलाई ध्यान आकृष्ट गराउँदै आसन ग्रहण गरिदिनु हुनको लागि सबै मान्यहरूलाई अनुरोध गर्दछु। सभा सञ्चालन गरौँ, त्यस पछाडि भएका कुराहरूलाई सल्लाह छलफलहरू गर्ने बाटोबाट समस्याको समाधान खोज्दै जाउँ भनेर म विशेष अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीलाई अगाडि बढाउँ। कंग्रेसले संसद अवरुद्ध जारी राखेपछि सभामुख घिमिरेले बैठक 15 मिनटका लागि स्थगित गरे। स्थगित भएको बैठक झण्डै पाउने 2 घण्टापछि शुरू भएको थियो। बैठक पुनः शुरू भएसँगै सभामुख घिमिरेले उपप्रधान एवं गृहमन्त्री लामिछानेलाई राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिए। तर कंग्रेसका सांसदहरूले भने गृहमन्त्री राजीनामा दिए, सहकारी पीडितलाई न्याय दिए लगायतका नाराबाजी गरी बेललाई घेराउ गरेका थिए। Yeah.
नेपाली कंग्रेससँगको सहकार्यलाई ठुङ्ग्याएर प्रधानमन्त्री दाहालले नयाँ सत्ता समीकरण बनाएपछि सरकारमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले उपप्रधानसहित गृह मन्त्रालयको जिम्मेवारी पाएका थिए। सहकारी ठगी प्रकरणमा मुछेका लामिछानेले स्वार्थ बाँझ्ने गरी गृह मन्त्रालयको जिम्मेवारी पाएको भन्दै प्रमुख प्रतिपक्षी कंग्रेसले लामिछानेमाथि प्रहार गर्दै आइरहेको छ। गृहमन्त्रीको विषयमा प्रधानमन्त्रीको जवाफ नआएसम्म संसद अवरोध जारी राख्ने कंग्रेसको अडान छ। कि जवाब दिने हो कि प्रतिपक्षलाई वेलमै बोलाएको हो? यदि वेलमै बोलाएको हो भने पनि बाध्य नपारियोस्, होइन भने म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय मन्त्रीजीको जुन कुरा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई हामी अवरोध गर्दैनौ। गृहमन्त्री विभिन्न प्रश्नहरू उठेको भन्दै नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कंग्रेसको माग छ। अनुसन्धानको घेराभित्रै रहेका गृहमन्त्रीले सहकारी पीडितहरूको माग सम्बोधन गर्न नसक्ने कंग्रेसले आरोप लगाउँदै आएको छ। अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पूरा हुन्छ म प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले गृहमन्त्रीको विषयमा संसदमा जवाफ नदिएसम्म राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न नदिने कंग्रेसले चेतावनी दिएको छ। गृहमन्त्री लामिछानेमाथि सहकारी ठगीको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। लामिछानेबारे राहदानी दुरूपयोगमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा पनि मुद्दा विचाराधीन अवस्थामा छ। 7 स्टार 4K लागि राजनीतिक ब्युरोको रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सुन तस्करीको अनुसन्धान गर्न सरकारले बनाएको सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन बुझाएको छ। करिब 5.5 महिनाको अध्ययनपछि आयोगले तयार पारेको प्रतिवेदन माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरादेखि अध्यागमन विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका अधिकारीसम्मको संलग्नता रहेको खुलेको छ। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको 60 किलो सुन तस्करी र भेपबाट आएको सुन तस्करीमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरादेखि अध्यागमन विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका अधिकारीहरूसम्मको संलग्नता रहेको खुलासा भएको छ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले 5.5 महिनाको अध्ययनपछि निकालेको प्रतिवेदनले पूर्व उपसभामुख महरादेखि अध्यागमन विभागका र सिबिआईकै अधिकारीहरूको संलग्नता रहेको खुलासा गरेको हो। इलेक्ट्रिक चुरोट भेप मार्फत गरिएको सुन तस्करीमा महराको संलग्नता देखिएको जाँचबुझ आयोगको ठहर छ। आयोगले महरालाई मुद्दा चलाउन समेत सिफारिस गरेको छ। आयोगले सरकारका सहसचिव झलकराम अधिकारीलाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। 60 किलो सुन तस्करीमा शंकास्पद भूमिका देखिएपछि उनलाई अध्यागमन विभागको महानिर्देशकबाट हटाइएको थियो। 60 किलो सुन तस्करीमा संलग्न बेल्जियम नागरिक दावा छिरिङसँग सहसचिव अधिकारीको कनेक्सन देखिएको छ। त्यस्तै केन्द्रीय अनुसन्धान ब्युरोकी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी किरण बज्राचार्य सहित 4 प्रहरी अधिकृतलाई विभागीय कारवाही गर्ने सिफारिस गरिएको छ। त्रुटिपूर्ण अनुसन्धान गरेको र सुनमा संलग्नसँग नेक्सन देखिएकाले आरोपमा एआईजी बज्राचार्य, अनुसन्धान समितिका संयोजक प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा, प्रहरी नायक उपरीक्षक डीएसपी द्वय दुर्गा दाहाल र रुगम कुमारलाई कारबाहीका लागि आयोगले सिफारिस गरेको हो। सिफारिस पछि सिआइबीका डीएसपीहरू रुगम बहादुर कुवर र दुर्गा दाहाललाई प्रहरी प्रधान कार्यालयमा फिर्ता बोलाइएको छ। 60 किलो सुन र भेप प्रकरणमा त्रुटिपूर्ण अभियोजन गरेको आरोपमा 2 जना उपन्यायाधिवक्तालाई विभागीय कारवाही गर्न सिफारिस गरिएको छ। सरकारी वकिल कार्यालय काठमाडौँका उपमहान्यायाधिवक्ता वासुदेव शर्मा र जनक घिमिरेलाई कारवाहीको सिफारिस गरिएको हो। सुन तस्करी प्रकरणमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयका तत्कालीन भन्सार प्रमुख प्रशासक सहित 3 जनालाई विभागीय कारवाही गर्न सिफारिस गरिएको छ। तत्कालीन भन्सार प्रशासक अरुण पौडेल, उपसचिव श्रीधर टण्डन र मुक्ति श्रेष्ठलाई कारवाही गर्न आयोगले सिफारिस गरेको हो। आयोगले 60 किलो सुन प्रकरणमा सुबु केसी, बिन ल्याबका संचालक भीमकान्त भण्डारी लाई मुद्दा चलाउने सिफारिस समेत गरेको छ। त्रिभुवन विमानस्थल हुँदै 60 किलो सुन हङकङबाट र भेपमा लुकाएर दुबईबाट काठमाडौँमा सुन तस्करी भएको थियो। सुन तस्करी बढेपछि गत असोज 14 सरकारले सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो।
पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा गठन भएको समितिमा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल बहादुर थापा, पूर्व सहसचिव किशोरजङ कार्की र पूर्व सहसचिव प्रेमराज सदस्य थिए। करिब 5.5 महिनाको अध्ययनपछि आयोगले बिहिबार उक्त प्रतिवेदन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बुझाएको थियो। उक्त प्रतिवेदनलाई लामिछानेले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएका थिए। प्रधानमन्त्री प्रचण्डले कसैको दबाव र प्रभावमा नपरी प्रक्रिया अनुसार प्रतिवेदनले औलाएका व्यक्तिहरूलाई सिफारिस कार्यान्वयनको सुनिश्चितता गर्न गृहमन्त्रीलाई निर्देशन दिएपछि कार्यवाहीको प्रक्रिया अघि बढेको छ। सिभिल स्टार फोकेका लागि सुरक्षा ब्युरोको रिपोर्ट। अब पालो जनता के भन्छन् को सुन तस्करीमा संलग्नहरू धमाधम पक्राउ पर्न थालेका छन्। जाँचबुझ आयोगले दिएको प्रतिवेदन अक्षरांश कार्यान्वयन गर्ने प्रतिबद्धता जनाइरहँदा उनीहरूमाथि कानुनी कारवाही हुने कि होइन भन्ने चासो बढेको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, सुन तस्करीमा मुछिएका सबैलाई कारवाही हुनेमा कत्तिको विश्वस्त हुनुहुन्छ? हेरौँ सर्वसाधारणको जवाब जस्ताको तस्तै। यो जुन अहिले सुन तस्करी भइरहेछ नि, अहिले कतिसम्म यो सरकारले कार्यान्वयन गर्छ? अपराधी त्यसरी खोलामा घुमिरहेछ, अपराधीले सरकारले तुरत्तै तिनीहरूलाई कारवाही गर्नुपर्छ, गर्नु दिनुपर्ने हो। सुन तस्करी चाहिँ अब व्यापारीलाई ल्याउन दियो भने चाहिँ हुँदैन। यसमा चाहिँ अब नेताहरू मिलेर चाहिँ अब भ्रष्टाचार तस्करी भइरहेछ। जस्तो सुन व्यापारी कुनै व्यापारीलाई चाहिँ आफ्नो ट्याक्स क्या कटतिर ल्याउन दियो भने त्यस्तो हुँदैन कहिले पनि। यो चाहिँ नेताहरूको चल खेलले गर्दा अब देशलाई भ्रष्टाचार बनाउने। यो कसको कमजोरी हो? न राज्यको कमजोरी हो, न जनताको कमजोरी हो। हामी जनता मरेका मरेकै छौँ, सरकार हेरेको हेरै छ। हामी यो कसलाई दोष दिने? जनतालाई दोष दिउँ भने सरकारमा बस्ने मान्छे हेर्दैनन्। जनताले सरकारलाई कराउँदा सरकारले हेर्दैन। हामी जनता मरेका मरेछौँ, यसको लागि सरकारले राम्रोसँग हेर्नुपर्छ भन्ने हाम्रो मेरो आफ्नो लक्ष्य चाहिँ है। पहिलाको सरकारहरूले चाहिँ अब गरेन होइन त्यस्तो कामहरू। अब अहिले बल्ल तल्ल होम मिनिस्टरमा रवि लामिछाने आउनुभएको छ, सायद उहाँले केही गर्नुहुन्छ होला जस्तो लागिरहेको छ। अब पहिलाको सरकारहरू त अब त्यस्तो प्रेसरमा थियो होइन, प्रेसराइज फेस गरेर त्यस्तो खास चाहिँ त्यो सुन तस्करहरूलाई चाहिँ समात्न सकेका थिएन। अब के छ भने अब यहाँ 48 सालदेखि सरकार जति बन्यो पार्टी सिस्टममा, तपाईँ पार्टी सिस्टममा बनेमा चाहिँ जनताले जति विश्वास गरेका थिए नेताहरूलाई, त्यो विश्वास छैन कहीँ पनि। तपाईँ कानुन छैन, नियम छैन, नियम भएको भए कानुन भए भए यो देश यस्तो स्थितिमा पुग्दै पुग्दैन थियो। हाम्रा गरिबलाई पो दुखीलाई पो कानुन र ऐन छ हजुर। मोटोलाई कानुन अनि छ र हाम्रो छोरा जेल परेका छन् निस्किया छैनन्। मोटोहरू निस्किए घुस खुवाई खुवाई निस्किन्छन् होइन, हामी गरिबलाई कसले हेर्छ? कस्ता कस्ता भ्रष्टाचार कत्रा जग्गा बालवाटारहरू त बेचेर खाइसके, अब सरकारले विश्वास गर्छ जस्तो लाग्दैन मेरो विचारमा चाहिँ। अब कत्रा कत्रा मान्छेहरू चोरहरू कस्ता कस्ता ती एयरपोर्टबाट हिँड्छन्, बोरा बोरा सुन गर्छन्, यो सरकारले पत्ता लाउँदैन। यो जहाँ यो नेताहरू नसुध्रिकन यो देश सुध्रिँदैन। अर्थमन्त्री वर्षमान पुनले नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि गरिरहेको आक्रमण अनुचित रहेको प्रतिक्रिया दिनुभएको छ। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका अर्थमन्त्री पुनले कुनै पनि अभियोग पुष्टि नभई नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग्ने कुरा सान्दर्भिक नभएको तर्क गर्नुभयो। उहाँले सत्ता समीकरण परिवर्तन हुने क्रम चलिरहने सामान्य प्रक्रिया भए पनि त्यसलाई लिएर गृहमन्त्रीको राजीनामा मागेर संसद अवरोध गर्न नहुने समेत उल्लेख गर्नुभयो। गर्नु हुँदैन, यो राजनीतिमा सामान्य राजनीतिक परिवर्तनहरू भइरहेको छ, समीकरण परिवर्तन भइरहेको छ। जिम्मेवार राजनीतिक दलले संयमतापूर्वक नै भूमिका गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। छिटै प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूले संसदलाई सुचारु गर्ने विनियोजन बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफललाई सुचारु गर्नलाई सहयोग गर्नुहुन्छ भन्ने मेरो अनुरोध छ।
त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले संसद अवरोधलाई सरकार छोड्नु पर्दाको पीडाका रूपमा चित्रण गर्नुभएको छ। उहाँले काङ्ग्रेसले सरकार छोड्नु पर्दाको पीडा एक हप्ता पनि सहन नसकेको बताउनुभयो। काङ्ग्रेसले आफूलाई जिम्मेवार प्रतिपक्षका रूपमा उभ्याउन सक्नुपर्ने उहाँको तर्क छ। नेपाली काङ्ग्रेस सरकार छोड्दाको पीडा एक हप्ता समेत पनि सहन नसक्ने यस प्रकारको छटपटीमा काङ्ग्रेस हुन्छ होला जस्तो लागेको थिएन। पानी बिनाको माछा जस्तो यस्तो छटपटी तिन दिन भयो विश्वासको मत लिएको सरकारले। यस प्रकारले काङ्ग्रेसले आजैदेखि संसदलाई अवरोध गर्ने, संसदीय समग्र प्रक्रियाहरूलाई चाहिँ अगाडि बढ्न रोक्ने जे अवस्था सृजना गर्यो यसले वास्तवमा लाज पनि लजाउने अवस्था निर्माण भयो। नेपाली काङ्ग्रेसले आफूलाई सोच्नुपर्छ जे आज उहाँहरूले गर्नुभयो। यति महत्त्वपूर्ण विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमाथि हामी छलफल गर्ने कार्यसूची थियो, यो विषयलाई समय अवरोध गर्न खोज्नुभयो, उहाँहरूले अवरोध गर्नुभयो। त्यस कारणले गर्दा काङ्ग्रेस जिम्मेवार प्रतिपक्षको रूपमा उसले आफूलाई उभ्याओस्। साथै प्रमुख सचेतक बर्तौलाले काङ्ग्रेसले संसद अवरोध गर्दा महत्त्वपूर्ण विधेयकहरूमा छलफल गर्नबाट वञ्चित हुनु परेको समेत उल्लेख गर्नु भएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेपालमा संघीयता लागू भएको 8 वर्ष पूरा भइसक्दा पनि अधिकार बाँडफाँडमा संघीय सरकार र प्रदेश सरकारबीच सधैँ द्वन्द्वकै अवस्था बन्ने गरेको छ। संविधानले नै दिएको अधिकारलाई संघीय सरकारले प्रदेश सरकारलाई नदिँदा प्रदेश सरकारका काम कारबाहीहरू प्रभावकारी रूपमा अघि बढ्न सकेका छैन। प्रदेश सरकारलाई अधिकार प्रत्यायोजन नगरेको भन्दै राष्ट्रिय सभाका सांसदहरूले समेत संघीय सरकारको आलोचना गरेका छन्। मुलुकमा संहिता लागू भएको 8 वर्ष पूरा हुँदा पनि संघीय सरकारले प्रदेश सरकारलाई अधिकार हस्तान्तरण गर्न सकेको छैन। संविधानले नै दिएको अधिकारलाई संघीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण नगर्दा प्रदेश सरकारका कामहरू प्रभावकारी बन्न सकेको छैन। प्रदेश सरकारलाई अधिकार प्रत्यायोजन नगरेको भन्दै राष्ट्रिय सभाका सांसदहरूले पनि संघीय सरकारको आलोचना गरेका छन्। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकको प्रादेशिक सरोकार समयमा बोल्दै सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू सहज ढंगले अघि बढ्ने गरी आगामी आर्थिक वर्षको बजेटको व्यवस्था गर्न पनि सरकारसँग माग गरेका छन्। उनीहरूले मध्य प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशपछि परेको भन्दै ती प्रदेशहरूलाई अघि बढाउने कुरामा आगामी आर्थिक वर्षको बजेट केन्द्रित हुनुपर्ने तर्क समेत गरेका छन्। बैठकमा सांसद नारायण दत्त भट्टले प्रदेश सरकारलाई अधिकारविहीन बनाउने काम गरिएको भन्दै संघीय सरकारको आलोचना गरे। उनले घर घरमा सिंहदरबार भन्ने तर अधिकार प्रदेश सरकारलाई नदिने काम गरेकाले जनताले सहज ढंगले राज्यको सेवा सुविधा पाउन नसकेको बताए। यो देशमा सरकार निर्माण गर्दा सुदूरपश्चिमको कम योगदान छैन, त्यस कारणले सुदूरपश्चिमको योगदानलाई कम आकलन गरेर त्यहाँको प्रदेशिक सरकारलाई हामीले त्यहाँको मात्रै होइन आज 7 वटै प्रदेशको सरकारलाई नियम निर्माणमा के को कन्सुसी हो, चाहे शिक्षाको कुरा होला, चाहे त्यो प्रहरीको कुरा होला, र आज हामी प्रदेशलाई सरकारलाई अधिकार दिन तयार छैनौँ। उनी हामी भन्छौँ के भने सिंहदरबार घर घरमा कसरी सिंहदरबार घर घरमा पुग्छ, मैले सुने अस्तिदेखि सुनिराखेको थिएँ। पछाडि परेका मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशको विकासमा जोड़ दिएर आगामी आर्थिक वर्षको बजेट ल्याउन सांसद तुलासा कुमारी दाहालले सरकारलाई सुझाव दिइन्। उनले सरकारले राष्ट्रिय गौरव आयोजनाहरूलाई सुचारू गराउने कुरालाई पनि ध्यानमा राखेर बजेट ल्याउनु पर्ने आवश्यकता औल्याइन्। स्वास्थ्य केन्द्रको स्थापना र व्यवस्थापन र सञ्चालनको विषयमा, सदरमुकाम जोड्ने सडक सञ्चालनको विषयमा, रेल मार्ग सञ्चालन र व्यवस्थापनको विषयमा र राष्ट्रिय गौरवका आयोजनाहरूलाई सुचारू गराउने गरी नीति र कार्यक्रम बजेटमा व्यवस्था गर्न आवश्यक छ। राष्ट्रिय सभाका सांसदहरूले सरकारले पर्यटकीय क्षेत्रको पूर्वाधार विकासमा पनि आवश्यक बजेटको व्यवस्था गर्नुपर्नेमा जोड़ दिएका छन्। सांसद गोपी बहादुर सार्की अछामीले सर्वोच्च शिखर सगरमाथा पर्यटकीय दृष्टिकोणले अति महत्वपूर्ण सम्पदा भएकाले सो क्षेत्रसम्म जाने गरी
सड़क पूर्वाधारको विकासका लागि आवश्यक बजेटको व्यवस्था गर्न सरकारसँग माग गरे। उनले मुलुकको समृद्धिका लागि कोशी प्रदेशमा रहेका उदयपुर सिमेन्ट विराटनगरमा रहेको जुट मिल लगायतका क्षेत्रको विकासको बारेमा पनि सरकारले उचित ध्यान दिनुपर्ने बताए। अब बजेट बनाउँदाखेरि चाहिँ पर्यटकीय पूर्वाधार जस्तै सोलुसम्म हामी जाने सहज बाटो पर्यटकीय गन्तव्यको रूपमा पर्वतारोहणको लागि र दृश्य अवलोकनको लागि चाहिँ जान सक्ने बाटाहरू चाहिँ हामीले सहज बनाइदिने घुर्मी कटारी हुँदै सोलु ओखलढुङ्गासम्म सोलु हुँदै ओखलढुङ्गाको चाहिँ बाटो हुँदै जान्छ सोलु नाम्ची बजार र सगरमाथाको चाहिँ फेदीसम्म चाहिँ हामीले सहज ढङ्गले जान सक्यो भनेर त्यहाँका धार्मिक पर्यटकीय तीर्थस्थलहरूलाई व्यवस्थित गर्ने औद्योगिक क्षेत्रको रूपमा चाहिँ रहेका उदयपुरको सिमेन्ट जुट मिल विराटनगरको चिनी मिल लगायतका हस्तनिर्भर संविधानले दिएको अधिकारलाई प्रयोग गर्न नपाउँदा प्रदेश सरकारहरू कार्य सम्पादनको हिसाबमा पछाडि परेको उनीहरूको गुनासो छ। प्रदेश सरकारले प्रभावकारी काम गर्न नसक्दा आम जनमानसमा भने प्रदेश सरकारप्रति असन्तुष्टि पनि बढ़िरहेको छ। सत्तारूढ़ दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले विधान अधिवेशनबाट प्राप्त सुझाव समेटेर विधानलाई अन्तिम रूप दिएको छ। पार्टी केन्द्रीय कार्यालय प्यारिस डाँडामा आज बसेको पार्टीको स्थायी कमिटी बैठकले विधानलाई अन्तिम रूप दिएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकमा विधानलाई व्यापक रूपमा समृद्ध बनाई अन्तिम रूप दिएको बताउनुभयो। उहाँले छलफलबाट विधान परिपूर्ण र समृद्ध भएको दावी समेत गर्नुभयो। एजेन्डा थिएन, दुईटा मात्र थिए, एउटा विधान सम्बन्धी नै हो। विधान मूलभूत रूपमा विधान अधिवेशनले पास गरेको मूल स्प्रिट त पहिल्यै पास भएको छँदै थियो। अहिले चाहिँ हामीले व्यापक विहङ्गम रूपमा त्यसलाई समृद्ध बनाउनका लागि सम्पादन गर्नका लागि छलफल गऱ्यौँ। साथै प्रवक्ता सापकोटाले बैठकले राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित नारायण दाहालले पार्टी सदस्यताबाट दिएको राजीनामा स्वीकृत गरेको पनि उल्लेख गर्नुभयो। सरकार र लघुवित्त पीडितबीच सबुदे सहमति भएको छ। लघुवित्त तथा वित्तीय संस्थाहरू खारेज हुनुपर्ने, लघुवित्त संस्थाहरूबाट लगाइएको सामूहिक ऋण मिनाहा, सर्वसाधारण र गरिबहरूलाई निःशुल्क ऋण प्रदान गर्नुपर्ने माग राख्दै आएका लघुवित्तका ऋणी र सरकारबीच सहमति भएको हो। शुक्रबार अर्थ मन्त्रालयमा लघुवित्त पीडित संघर्ष समिति र सरकारबीच छ बुधे सहमति भएको छ। अर्थमन्त्री बने लगत्तै लघुवित्त पीडितको समस्या समाधानका लागि पहल निर्देशन र समन्वय थालेका वर्षमान पुनले शुक्रबार छ बुधे सहमति गरेका हुन्। सहमति पछि आन्दोलनका कार्यक्रम स्थगित भएको छ। सरकारी वार्ता टोलीको तर्फबाट अर्थ मन्त्रालयका वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाका प्रमुख नारायण प्रसाद रिजाल र पीडित संघर्ष समितिको तर्फबाट वार्ता टोली संयोजक पूर्णराम ग्यावलीले हस्ताक्षर गरेका छन्। लघुवित्त वित्तीय संस्थाहरू कम्पनी कानून बमोजिम दर्ता भए सञ्चालनमा रहे पनि सेवामुखी भन्दा नाफामुखी भएको भन्दै ती संस्थाहरूलाई थप सेवामुखी संस्थाको रूपमा सञ्चालन गर्न अन्तर्राष्ट्रिय अभ्यास तथा अन्तर्राष्ट्रिय कानून समेतको अध्ययन गरी उचित नीतिगत तथा कानूनी व्यवस्था सम्बन्धमा सिफारिस गर्न नेपाल सरकार अर्थ मन्त्रालय मार्फत नेपाल राष्ट्र बैंकलाई अनुरोध गर्ने सहमतिको पहिलो बुदामा उल्लेख छ। त्यस्तै सहमतिको दुई नम्बर बुदामा लघुवित्त वित्तीय संस्थाहरूको क्षेत्रमा देखिएका समस्या समाधानका विषयमा राष्ट्र बैंकको निर्देशन पालना नगर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई प्रचलित कानून बमोजिम कारवाहीको दायरामा ल्याउने उल्लेख छ। अर्को भनेको चाहिँ लघुवित्त क्षेत्रमा लघुवित्त वित्तीय संस्थाहरूको क्षेत्रमा जुन चाहिँ सुधार गरिरहेको छ, हामीले जे कार्यविधि निर्देशन र नेपाल राष्ट्र बैङ्कको निर्देशन मापदण्डहरू छन् ती कार्यान्वयन र चाहिँ त्यसलाई अझ प्रभावकारी रूपमा र कडाइका साथ कार्यान्वयनमा जाने प्रतिबद्धता चाहिँ हामीले व्यक्त गर्यौँ होइन। यसका साथै तोकिएको कर्जा सीमा भन्दा बढी सामूहिक कर्जा दिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन र यसको उल्लङ्घन गर्ने वा गरेका संस्थालाई कानून बमोजिम हदसम्मको कारवाही गर्ने पनि सरकार र पीडितबीच सहमति भएको छ। त्यसै गरी महाभूकम्प, नाकाबन्दी तथा COVID-19 समस्या एवं लघुवित्त वित्तीय संस्थाले कर्जा प्रवाह एवं असुली गर्दा पालना गर्नुपर्ने कार्यविधि तथा निर्देश
विश्लेषण विपरीत कार्य लगायतका कारणले समयमा किस्ता बुझाउन नसक्ने ऋणीहरूको सामा ब्याज शुल्क जरिवाना कालो सूची एवं धितो फुकुवा जस्ता समस्यामा स्थलगत अध्ययन गरी समाधानका विकल्प खोज्ने सहमति भएको छ। सहमति खोज्दा काम सुरु गरेको 60 दिनभित्र प्रतिवेदन पेश गर्न सम्बन्धित क्षेत्रका विज्ञ र आन्दोलनरत पक्षका 3 प्रतिनिधि समेतको सहभागितामा कार्यदल गठन सहमति जुटेको छ। त्यो कार्यदलमा चाहिँ आन्दोलनरत पक्ष जो लघुवित्तबाट पीडित भएका छौँ भन्नुभएको छ, पीडित पक्षको तर्फबाट पनि चाहिँ अब सद प्रतिनिधिहरू रहने र सरकारी पक्षको पनि प्रतिनिधि रहने गरी त्यो कार्यदल गठन गरेर र त्यो कार्यदलले चाहिँ अब अहिले हामीले 60 दिनभित्रमा काम सम्पन्न गर्ने भनेर चाहिँ भनेका छौँ। कार्यदलको प्रतिवेदन सिफारिसका आधारमा लघुवित्त वित्तीय संस्थाहरूको नियमन तथा सुधारका लागि आवश्यक नीतिगत तथा कानुनी सुधारका प्रक्रिया अघि बढाउने पनि उल्लेख गरिएको छ। 7 स्टार फर्केका लागि सामाजिक ब्युरोको रिपोर्ट। कला संरक्षण तथा प्रवर्धनमा सहयोग पुग्ने अपेक्षाले इन आर्ट वर्ल्डले कलाशाला नामक अन्तर्राष्ट्रिय कला प्रदर्शनी 2024 सुरु गरेको छ। काठमाडौँको सिनामङ्गलमा आज उद्घाटन गरिएको प्रदर्शनीमा नेपाल लगायत भारत, UAE, बङ्गलादेश, इरान र ताइवान गरी 5 देशका 68 भन्दा बढी कलाकारहरूले आफ्नो प्रदर्शनी गरेका छन्। प्रदर्शनीमा राखिएका कलाहरूको बिक्रीबाट आएको 50% आमदानी HIV संक्रमित बालबालिका अध्ययन गर्ने विद्यालयलाई सहयोग गर्ने आयोजकले बताएको छ। सुन्नेलाई अभिव्यक्ति दिने माध्यम कला हो। सम्पूर्ण भाषा संगीत र चित्रकला साहित्य विधामा अटाएको छ, जसलाई विभिन्न माध्यमद्वारा आफूभित्रको अन्तर्भावको आवेग प्रस्तुत गर्न प्रयोग गरिन्छ। आफूभित्रको मनोभाव र अनुभूतिलाई अभिव्यक्ति गर्न केही सशक्त माध्यम मध्ये एक हो कला। कलाको सम्बन्ध मानिसको जीवन र जगतसँग अन्तर सम्बन्धित हुन्छन्, कारण यसलाई बुझ्न र बुझाउन कुनै पनि देशको स्थानीय भाषाको आवश्यकता पर्दैन। यही कुरालाई मध्यनजर गरी नेपाल सहित भारत, ताइवान, बङ्गलादेश, इरान र UAE का 68 भन्दा बढी कलाकारको उपस्थितिमा अन्तर्राष्ट्रिय कलाशाला नामक कला प्रदर्शनी सुरु भएको छ। चैत 5 आयोजना हुने कलाशालामा विभिन्न देशका कलाकारलाई एकसाथ अवलोकन गर्न सकिने गरी प्रदर्शनी गरिएको छ। कला आकार, कला लेख, कलाको बजार र समाजलाई एकैसाथ लैजाउने हेतुले कलाशाला आयोजना गरेको कलाशाला संयोजकका रूपमा रहेकी आकार आर्ट सेन्टरकी अध्यक्ष तथा कलाकार अनिता भट्टराई बताउँछिन्। Together, we are not only showcasing art, but also promoting and preserving the rich heritage of our region, even in the face of challenges. This serves as a common platform for artists of all disciplines, whether you are a sculptor, a painter, or an architect. This center is a place where your creativity can thrive. नेपालको ऐतिहासिकता सँगै बदलिदो सांस्कृतिक परिवर्तन देखाउने कार्यलाई निरन्तरता दिने उद्देश्य कलाशालाको हो। कलाले नेपाली समाजलाई आम जनमानसमा परिचित गर्ने मात्र होइन, अन्तर्राष्ट्रिय समुदायमा चिनिने सशक्त माध्यम बनाइरहेको छ। यस्ता कला प्रस्तुत गर्ने कलाकारहरूको आकर्षण दिन प्रतिदिन बढिरहेको छ, तर पछिल्लो समय उनीहरूले निर्माण गरेका कलाका धरोहर जोगाउन भने मुस्किल बनेको छ। त्यसैले कला मार्फत नै कलाकार बाँच्नुपर्छ भन्ने ध्येयले नेपाल जर्मन च्युमरका अध्यक्ष सन्तोष सी कुमार कलालाई व्यापार र बजारसम्म लैजाउने फुलका रूपमा आफूले This is the exhibition with a significant action. Art is the medium of beautiful expression, hence we all national international artists serving their work to help people of need. This is the main thing. This is the historical event collecting effort of everyone to set different pathway toward restorations of the art culture. कलाशालालाई इन आर्ट ओल्डको आयोजनामा आकार सेन्टर र नेपाल जर्मन चेम्बर अफ कमर्स एन्ड इन्टरट्रिजले संयोजन गरेको हो। कलाशालामा प्रस्तुत गरिएको कला बिक्रीबाट आएको आमदानीको 50% रकम सफलता HIV शिक्षा सदनलाई प्रदान गरिने जनाइएको छ। 7 स्टार फर्केका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट। फागुन महिनामा मात्रै 65,500 नेपाली रोजगारीको सिलसिलामा विदेशिएका छन्। चालु यो आर्थिक वर्ष 2080-81 8 महिनामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 471,210 पुगेको छ। बेरोजगारी, राजनीतिक अस्थिरता, बढ्दो आर्थिक सङ्कटले आजित बनेको नागरिकको गन्तव्य नै विदेशिनु रहेको छ। एक रिपोर्ट।
फागुन महिनामा मात्रै 65,500 युवाले रोजगारीको सिलसिलामा नेपाल छाडेका छन्। वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्क अनुसार 58,890 जना पुरुष र 6,768 जना महिला गरी फागुनमा 65,658 जनाले नयाँ तथा पुनः श्रम स्वीकृति लिएका छन्। यो सँगै चालू आर्थिक वर्ष 2080-81 को 8 महिनामा नयाँ तथा पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 4,71,210 पुगेको छ। अघिल्लो वर्ष फागुनमा 61,845 नेपाली विदेशीका थिए। चालू आर्थिक वर्षको फागुनमा भने केही वृद्धि भएको तथ्याङ्कले देखाएको छ। हरेक दिन औसत 2,000 नेपाली काम खोज्दै विदेशी नै गरेका छन्। यद्यपि विदेशी नैमा दक्षता हासिल गरेका कामदारहरूको संख्यामा पनि केही वृद्धि भएको पाइएको छ, जसमा रोजगारीका लागि जानेमा दक्षता हासिल गरेका 43,225 पुरुष हुँदा 4,352 महिलाले श्रम स्वीकृति लिएका छन्। यद्यपि अध्यक्ष श्रमिकको रूपमा पनि नेपालीहरू विदेशिने क्रम भने रोकिएको छैन। यता राजनीतिक दलका नेताहरू युवा जमात विदेशिनुलाई चिन्ताको विषय भएको भन्दै रोइकराई गरे जस्तो पनि गर्ने गर्दछन्। तर युवा जमात रोक्ने योजना र भिजन भने खासै देखिँदैन। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि बाहिर अध्ययनका लागि जाने र फर्किने भन्दा उतै जीवन बिताउने मानसिकतामा विदेश पलायन भइरहेको बताएका छन्। युवा पुस्तालाई कुनै पनि देश पैसा भएर धनी हुने नभई विकास निर्माण पछि मात्रै धनी हुने भन्ने कुरा बुझाउन जरुरी रहेको उनको भनाइ छ। कुनै पनि देश धनी भएर पैसा कमाउने होइन, के पैसा भएर धनी हुने होइन, विकास गर्छ अनि धनी हुन्छ, पैसा कमाउँछ। त्यस्तै राष्ट्रिय सभाका सांसद एवं पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले पनि मुलुकको शासन उत्पादन र निर्वाचन प्रणालीमा आमूल परिवर्तन आवश्यक रहेको बताएका छन्। जबसम्म यी तीन कुरामा नयाँपन आउँदैन तबसम्म मुलुक अगाडि बढ्न नसक्ने उनको जिकिर छ। राजतन्त्रलाई अन्त्य गरेर संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो, तर शासन प्रणाली त्यही छ, उत्पादन प्रणाली त्यही छ र निर्वाचन प्रणाली त्यही छ। जबसम्म यो तीनवटा प्रणालीमा हामीले आमूल परिवर्तन गर्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दै सक्दैनौँ। मुलुकमा विद्यमान आर्थिक संकट, चरम बेरोजगारी, औद्योगिक क्षेत्रको विस्थापन, राजनीतिक अस्थिरताका साथै हरेक तह र तबकामा व्याप्त कुशासन, नातावाद, कृपावादले आजित बनेका नेपाली युवाको गन्तव्य नै विदेशी पर्ने नियति भइसकेको छ। 7 Star 4K लागि सामाजिक ब्युरोको रिपोर्ट। विराटनगर स्थित नोबेल मेडिकल कलेजकी एक नर्स मृत अवस्थामा भेटिएकी छन्। विराटनगर महानगरपालिका 4 बुढाथोकी मार्ग स्थित धीरेन्द्र गिरीको घरको कोठामा सिराहाको फुला हकट्टी घर भएकी 23 वर्षीय चन्द्रिका कुमारी दास मृत अवस्थामा भेटिएकी हुन्। दासको शरीरभरि चोट लागेको अस्तमा भेटिएको, हत्यापछि शव शौचालयमा फेकिएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। उनी नोबेल अस्पताल नजिक करिब 4 महिनादेखि डेरा गर्दै बस्दै आएकी थिइन्। दासको घाँटी, अनुहार लगायतका शरीरका विभिन्न भागमा धरिलो हतियारले काटेको चोट छ। प्रहरीका अनुसार उनको शव कोठासँगैको शौचालयभित्र भेटिएको हो। हत्यामा उनका प्रेमीमाथि आशंका गरिएको छ। पुनः एकैछिन विश्राम। विश्रामपछि स्वागत छ अब आर्थिक समाचार। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले बजारमा सुशासन नआएसम्म देशमा सुशासन नआउने बताउनु भएको छ। विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा उद्योग मन्त्रालयमा आयोजित अन्तर्क्रियामा खानले सरकारले बजारलाई सुरक्षित, मर्यादित, नियमित र संरक्षित गर्न सक्नुपर्ने बताउनु भयो। उपभोक्ता र उपभोग्य वस्तु सम्बन्धी भएका नियम कानुन समयमा नै कार्यान्वयन र संशोधन गरे मात्रै कानुनी राज्यको जनतामा आभास हुने उहाँको भनाइ छ। समयमा लागू गर्नुपर्ने, समयमा संशोधन गर्नुपर्ने र समयमा त्यसको अनुभूति जनतालाई दिलाउनु पर्ने, त्यस पछाडि मात्र कानुनी राज्यको चाहिँ एउटा आभास जनतामा हुन्छ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले स्वच्छ र प्रतिस्पर्धी बजार अहिलेको आवश्यकता भएको बताउनु भयो।
उहाँले कानुनी दायरा भन्दा बाहिर गएर अनुचित व्यापारिक क्रियाकलाप गर्नेलाई कारबाही गरिरहेको दाबी समेत गर्नुभयो। मा टेकेर कानुनी दायराभित्र रहेर अनुचित व्यापारिक क्रियाकलाप गर्नेलाई कारबाही गर्ने हो। सचिव दवाडीले असल व्यवसायी जसले वस्तु र सेवाको उपभोक्तामा पुर्याएको छ उहाँहरूलाई राज्यले सम्मान गर्नुपर्ने पनि उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रुसमा राष्ट्रपति निर्वाचनका लागि आजदेखि 3 दिनसम्म मतदान हुँदैछ। 71 वर्षीय राष्ट्रपति भ्लादिमिर पुटिन 5 औं कार्यकालका लागि चुनाव लड्दैछन्। नाम मात्रका प्रतिद्वन्दीहरू मैदानमा रहेकाले पुटिनले अर्को 6 वर्षे कार्यकालका लागि सहजै निर्वाचन जित्ने विश्वास गरिएको छ। एक रिपोर्ट। रुसमा राष्ट्रपति निर्वाचनका लागि आजदेखि मतदान हुँदैछ। 3 दिनसम्म चल्ने मतदानले देशको नयाँ राष्ट्रपति चयन गर्नेछ। 71 वर्षीय राष्ट्रपति भ्लादिमिर पुटिन 5 औं कार्यकालका लागि चुनाव लड्न लागेका हुन्। नाम मात्रका प्रतिद्वन्दी मैदानमा रहेकाले पुटिनले अर्को 6 वर्ष कार्यकालका लागि सहजै निर्वाचन जित्ने विश्वास गरिएको छ। उनले 24 वर्ष रुसको नेतृत्व गरिसकेका छन्। पुटिनको विपक्षमा निकोलाई खारितिनोभ, लियो निन्दा स्तुकित, भाल्दिलाभ दाभाङको सहित 3 उम्मेदवारी मैदानमा छन्। 75 वर्षीय निको कम्युनिस्ट पार्टी अफ रसिया फेडरेसनका आधिकारिक उम्मेदवार हुन्। खारितिनोभ रुसी संसदको तल्लो सदन स्टेट ड्युमा सन् 1994 सांसद रहँदै आएका छन्। सन् 2004 भएको निर्वाचनमा पनि उनले पुटिन विरुद्ध उम्मेदवारी दिएका थिए भने पुटिनले 71.91 मत पाउँदा उनले 13.8% मत पाएका थिए। अर्का उम्मेदवारी लियोनिद पनि तल्लो सदनका सांसद हुन्। 56 वर्षीय लियोनिद चरम राष्ट्रवादी दल लिबर डेमोक्रेटिक पार्टी अफ रसियाका नेता हुन्। अर्का उम्मेदवार भाल्दिप स्लाभ सांसदका उपसभामुख हुन् भने उनी न्यू पिपुल पोलिटिकल पार्टीका निर्वाचित सांसद हुन्। उनी 40 वर्षीय भान्दाकोप राष्ट्रपति पदका सबैभन्दा युवा प्रतिस्पर्धी हुन्। पुटिन विरुद्ध उम्मेदवार दिए पनि उनीहरू कोही पनि पुटिनका आलोचक भने होइनन्। पुटिन भने स्वतन्त्र उम्मेदवारका रूपमा चुनाव लड्दैछन्। पुटिनले आगामी राष्ट्रपति निर्वाचनको परिणामले भावी वर्षका लागि देश विकासको आकार निर्माण बताउँदै मतदानमा सहभागी हुन देशवासीलाई आह्वान गरेका छन्। रसियाले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गर्दै सेप्टेम्बर 2022 गान्धे बताएको 4 युक्रेन क्षेत्रमा मतदान पनि आयोजक गरेको थियो। रुसले पहिले नै ती कब्जा गरिएका क्षेत्रमा क्षेत्रीय भोटहरू र जनमत संग्रह गरिसकेको छ। अन्तर्राष्ट्रिय समुदायले ठगको रूपमा खारेज गरेको प्रयास, तर क्रेमलिनले आफ्नो रसिफिकेसनको अभियानको केन्द्रबिन्दुको रूप फेर्न गरेको छ। पुटिनले 2021 एउटा कानूनमा हस्ताक्षर गरे जसले उनलाई 2 थप राष्ट्रपति पदका लागि चुनाव लड्न अनुमति दियो। सम्भावित रूपमा आफ्नो शासनलाई 2036 विस्तार गर्ने अघिल्लो वर्ष जनमत संग्रहले उनलाई आफ्नो कार्यकालको सीमामा घडी रिसेट गर्न अनुमति दिएको थियो। आफ्नो पदभार सम्हाल्न उत्तराधिकारी खोजिरहेका एलसिएनले सन् 1999 पुटिनलाई प्रधानमन्त्री नियुक्ति गरे। 13 डिसेम्बर 1999 एलसिएनले अप्रत्याशित रूपमा आफ्नो राजीनामाको घोषणा गरेर पुटिनलाई कार्यवाहक राष्ट्रपति नियुक्ति गरे। पुटिनले मार्च 2000 चुनावमा लगभग 53% मत पाएर सजिलै जितेका थिए। सन् 1990 दशकमा लामो मन्दीपछि वृद्धि भएको अर्थतन्त्रको निरीक्षण गर्दै पुटिन सन् 2004 मार्चमा सजिलै पुनः निर्वाचित भए। डिसेम्बर 2007 भएको संसदीय चुनावमा पुटिनको पार्टी युनाइटेड रसियाले अत्याधिक सिट जितेको थियो। मेदभेदेभले मार्च 2008 राष्ट्रपति चुनावमा भारी मतले जितेको लगतै पुटिनले युनाइटेड रसिया पार्टीको अध्यक्षको पद स्वीकार गरे। मार्च 2018 पुटिनले 4 पटक राष्ट्रपति पद जितेका थिए। 7 स्टार 4 K लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा निर्जला कटेलको रिपोर्ट। अब खेल समाचार। फिफा महिला वरियतामा नेपाल 5 स्थानमाथि उक्लिएको छ। शुक्रबार सार्वजनिक गरिएको वरियतामा नेपाल 100 स्थानमा पुगेको हो। दक्षिण एसियामा नेपाल 2 स्थानमा छ। शीर्षमा रहेको भारत 66 स्थानमा छ। दक्षिण एसियामा 3 बङ्गलादेश 140 स्थानमा, 4 रहेको श्रीलङ्का 157 स्थानमा, 5 स्थानमा रहेको पाकिस्तान 158 स्थानमा छ। त्यस्तै 6 रहेको मालदिव्स 161 स्थानमा र 7 रहेको भुटान 173 स्थानमा छ। वरियताको शीर्ष स्थानमा स्पेन, 2 स्थानमा इङ्ल्यान्ड, 3 स्थानमा फ्रान्स,
चौथो स्थानमा अमेरिका र पाँचौँ स्थानमा जर्मनी रहेका छन्। यो सँगै हामी स्टार न्यूजको अन्ततिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पूर्व उपराष्ट्रपति नन्दबहादुरका छोरा दिपेश पुन सुन तस्करी प्रकरणमा पक्राउ, आयोगको प्रतिवेदन अक्षरांश कार्यान्वयन गर्ने सरकारको निर्णय। गृहमन्त्री लामी छानेको राजीनामा माग्दै काङ्ग्रेसले गर्यो संसद अवरोध, सत्ताबाट बाहिरिनुको पीडा प्रकट भएको सत्ता पक्षको विश्लेषण। सरकार र लघुवित्त पीडित बीच छ बुँदे सहमति, सेवामुखी बनाउन कानून व्यवस्थाका लागि राष्ट्र बैङ्कलाई सिफारिस गर्ने लगायत निर्णय। औसतमा दैनिक 2000 नेपाली नागरिक रोजगारीका लागि विदेशी नै, फागुनमा मात्रै 65,500 देश छाडे। र फिफा वरियतामा महिलामा नेपाल पाँच स्थानमाथि उक्लियो, अब सयौं स्थानमा, दक्षिण एसियामा नेपाल दोस्रो स्थान। स्टार न्यूज अहिलेलाई यति नै। सेभेन स्टार फोके टेलिभिजन तपाईँ www.7starTV.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।